नमस्ते सबैजनालाई। आज हामी किर्चोफ्स ल को बारेमा पढ्न गइरहेका छौं। किर्चोफ्सको दुईटा ल छ, एउटा किर्चोफ्स करेन्ट ल र अर्को किर्चोफ्स भोल्टेज ल। किर्चोफ्स ल चाहिँ सर्किटहरु सल्भ गर्न युज गरिन्छ। अब पहिला किर्चोफ्स करेन्ट लबाट सुरु गरौं। किर्चोफ्स करेन्ट ललाई के पनि भनिन्छ भन्दाखेरि केसीएल, सर्ट फर्ममा केसीएल भनिन्छ। त्यस्तै यसलाई अर्को के भन्छ जंक्सन रुल पनि भनिन्छ। त्यस्तै यसलाई किर्चोफ्सको फर्स्ट ल पनि भनिन्छ। किर्चोफ्स फर्स्ट ल। अब किर्चोफ्सको फर्स्ट ल भने पनि, जंक्सन रुल भने पनि, केसीएल भने पनि, किर्चोफ्स करेन्ट ल भने पनि यो सबै के हो त? यो एउटै हो। अब यो लले के भन्छ यसको बारेमा हेरौं। अब according to this law, at any node, algebraic sum of current is 0। भनेको मतलब समेसन I equal to 0। कुनै पनि नोडमा करेन्टको अल्जेब्रिक सम 0 हुन्छ भन्छ यसले। अब एउटा डायग्राम हेरौं। हामीसँग यस्तो यो करेन्ट I1 छ, यो I2, यो I3, यो I4 र यो I5 छ रे। र यो के छ? एउटा हामीसँग नोड छ, नोड A। अब केसीएल रुलले के भन्यो भन्दाखेरि कुनै पनि नोडमा करेन्टको अल्जेब्रिक सम 0 हुन्छ भन्यो। अब यो रुल युज गर्नको लागि हामीले एउटा के गर्नुपर्छ त? एउटा सानो साइन कन्भेन्सन चाहिँ याद राख्नुपर्छ। साइन कन्भेन्सन याद राख्नुपर्छ। अब के हो त साइन कन्भेन्सन भन्दाखेरि यदि नोडमा करेन्ट इन्टर भएको छ भनेपछि इन्टरिङ करेन्टलाई हामीले के लिइन्छ? पोजिटिभ लिइन्छ। इन्टरिङ करेन्ट इज टेकन एज के त? पोजिटिभ लिइन्छ। र नोडबाट करेन्ट बाहिर गएको छ भनेपछि आउटगोइङ करेन्टलाई के लिइन्छ त? हामीले नेगेटिभ लिइन्छ। भनेपछि अब यो साइन कन्भेन्सन र यो रुल युज गरेर अब यो जुन डायग्राम छ, यो फिगर छ, यसमा त्यो रुल लगाउँ है त। के हुन्छ? I1, I2, I3 भनेको के हो? यो इन्टरिङ करेन्ट हो। भनेपछि यिनीहरु के हुने भयो? पोजिटिभ हुने भयो। I1 प्लस I2 प्लस I3। अब I4, I5 के हो त? आउटगोइङ करेन्ट हो। भनेपछि यिनीहरु नेगेटिभ हुन्छ। भनेपछि माइनस I4 माइनस I5 इक्वल टु 0। यो एउटा इक्वेसन भयो। त्यस्तै अब यसलाई पोजिटिभ साइन एकतिर नेगेटिभ साइन एकतिर गर्दियो भने के लेख्न सक्यो त हामीले? I1 प्लस I2 प्लस I3 इक्वल टु I4 प्लस I5 लेख्न सकियो। यो भनेको के हो? I1 प्लस I2 प्लस I3 भनेको के हो त? यो इन्कमिङ करेन्ट हो। इक्वल टु I4 प्लस I5 भनेको के हो त? आउटगोइङ करेन्ट हो। अब यही आधारमा नि हामीले के लेख्न सकियो त भन्दाखेरि किर्चोफ्स लले के पनि भन्दो रहेछ भन्दाखेरि एट एनी नोड अल्जेब्रिक सम अफ इनकमिङ करेन्ट इज इक्वल टु द आउटगोइङ करेन्ट। अगेन हामीले के लेख्न सक्यो त? एट एनी नोड द अल्जेब्रिक sum of incoming current is equal to the algebraic sum of outgoing current। यो पनि लेख्न सक्यो। अब केसीएल ले के पनि भन्दो रहेछ भन्दाखेरि
कुनै पनि नोडमा इन्कमिङ करेन्टको अल्जेब्रिक सम भनेको आउटगोइङ करेन्टको अल्जेब्रिक सम हो भन्छ। अब यो चाहिँ केमा बेस्ड छ भन्दाखेरि इट इज बेस्ड अन, यो एकदम इम्पोर्टेन्ट पोइन्ट हो, इट इज बेस्ड अन ल अफ कन्जर्भेसन अफ चार्ज। ल अफ कन्जर्भेसन अफ चार्जमा बेस्ड छ। यो मल्टिपल चोइस क्वेसनको लागि एकदम इम्पोर्टेन्ट हो। यो सोधिरहेको हुन्छ के किर्चोफ्सको फर्स्ट ल कुन लमा बेस्ड छ भनेर। यो चाहिँ बेस्ड अन ल अफ कन्जर्भेसन अफ चार्ज। अब केभिएल तिर जाउँ। दोस्रो ल छ किर्चोफ्स भोल्टेज ल, यसलाई के पनि भनिन्छ सर्ट फर्ममा केभिएल पनि भनिन्छ, अथवा मेस रुल, मेस अथवा लुप रुल, अथवा यसलाई किर्चोफ्स सेकेन्ड ल, किर्चोफ्सको सेकेन्ड ल पनि भनिन्छ। यो लले के भन्छ त भन्दाखेरि according to this law the algebraic sum of potential changes in closed loop is 0 भन्छ, अथवा समेसन डेल भी इक्वल टू 0 भन्छ। कुनै पनि क्लोज लुप, लुप चाहिँ क्लोज हुनुपर्छ, यो एकदम इम्पोर्टेन्ट, क्लोज लुप हुनुपर्छ। यो रुलले के भन्छ त भन्दाखेरि कुनै पनि क्लोज लुप अथवा मेसमा पोटेन्शियल चेन्जेसको अल्जेब्रिक सम 0 हुन्छ भन्छ। एउटा सर्किट कन्सिडर गरौँ। यो 10 भोल्ट छ, यो 2 ओम छ रेसिस्टर, यो 5 भोल्ट छ ब्याट्री, यो 3 ओम छ। अब केभिएल युज गर्नको लागि थोरै साइन कन्भेन्सन फेरि याद गर्नुपर्ने हुन्छ। यदि हामी हाई पोटेन्शियलबाट लो पोटेन्शियलमा गयौँ भने के हुन्छ त पोटेन्शियल ड्रप हुन्छ। पोटेन्शियल ड्रप छ भने चाहिँ त्यस्तो केसमा हामीले के लिन्छ, डेल भी चाहिँ के लिन्छ भन्दाखेरि ड्रप भयो भने डेल भी नेगेटिभ लिन्छ। त्यस्तै यदि हामी लो पोटेन्शियलबाट हाई पोटेन्शियल रिजनमा गयौँ भने के हुन्छ, त्यतिखेर पोटेन्शियल गेन हुन्छ। त्यस्तो अवस्थामा डेल भी चाहिँ हामीले के लिन्छ, पोजिटिभ लिन्छ। यो चाहिँ यस्तो याद गर्नुपर्छ। अब मानौ ब्याट्री छ, ब्याट्रीको इएमएफ ई छ। यदि हामी यो पोजिटिभ साइड, यो नेगेटिभ साइड छ, यदि हाम्रो पाथ यो छ, हामी यो डिरेक्सनमा मुभ गर्यौँ हैन, हाम्रो पाथ यो छ भने के हुन्छ, हामी पोजिटिभबाट नेगेटिभमा गयौँ भनेको हाई पोटेन्शियलबाट लो पोटेन्शियलमा गयौँ भनेपछि यस्तो अवस्थामा के हुन्छ त डेल भी चाहिँ हामीले कति लिन्छ, पोटेन्शियल ड्रप भयो भनेपछि माइनस ई लिन्छ। त्यस्तै इएमएफ ई छ, यो पोजिटिभ यो नेगेटिभ, यदि हाम्रो पाथ यो छ, हामी यो डिरेक्सनमा हिँडिरहेका छौँ भनेपछि हामी के त छ नेगेटिभबाट पोजिटिभ भनेको लो पोटेन्शियलबाट हाई पोटेन्शियलमा गइरहेका छौँ भनेपछि त्यस्तो अवस्थामा के हुन्छ त पोटेन्शियल गेन भयो भनेपछि हामीले डेल भी इक्वल टू के लिन्छ त पोजिटिभ ई लिन्छ। यो चाहिँ सर्किटहरू सल्भ गर्दाखेरि काम लाग्छ। अब रेसिस्टेन्सको केस हेरौँ। अब यो रेसिस्टेन्स छ, यसमा करेन्ट आई फ्लो भइरहेछ, यो आर छ। अब हाम्रो पाथ के छ, हाम्रो पाथ यो छ, हामी करेन्टकै डिरेक्सनमा मुभ गरिरहेछौँ भने के हुन्छ, यो पोजिटिभ हुन्छ, यो नेगेटिभ छ हैन, करेन्ट फ्लो भएपछि यो पोजिटिभ हुन्छ, यो साइड नेगेटिभ हुन्छ भनेपछि हाम्रो पाथ र करेन्टको पाथ एउटै छ भनेको मतलब हामी हाई पोटेन्शियलबाट लो पोटेन्शियलतिर गइरहेका छौँ भनेपछि यस्तो केसमा के हुन्छ त पोटेन्शियल ड्रप भयो
भनेपछि डेल भी इक्वल टु पोटेन्शियल ड्रप भएपछि के हुन्छ माइनस हुन्छ डेल भी इक्वल टु आई इन्टु आर हुन्छ माइनस आई इन्टु आर त्यस्तै करेन्ट डिरेक्सन यो छ आई यो पोजिटिभ छ यो नेगेटिभ यदि हाम्रो डिरेक्सन यो छ हाम्रो पाथ चाहिँ यो छ भनेपछि के हुन्छ हामी लो पोटेन्शियल करेन्टको डिरेक्सन कस्तो छ यस्तो छ माथि देखाए जस्तो हैन र हामी चाहिँ करेन्टको अपोजिटमा मुभ गरिरहेका छौं भनेपछि हामी के गरिरहेका छौं त लो पोटेन्शियलबाट हाई पोटेन्शियलतिर गइरहेका छौं भनेपछि पोटेन्शियल गेन भयो भनेपछि यस्तो अवस्थामा डेल भी इक्वल टु के हुन्छ पोजिटिभ आई इन्टु आर युज गर्नुपर्छ यो चाहिँ साइन कन्भेन्सन छ अब यो सर्किटमा केवीएल एप्लाई गरौँ करेन्ट डिरेक्सन आई छ हामी पनि करेन्ट डिरेक्सनमा मुभ गर्यौं ल मानौ हामी पनि यही डिरेक्सनमा मुभ गर्यौं ए बी सी डी ए एप्लाइङ केवीएल इन लूप के त ए बी सी डी फेरि ए हैन ए बी सी डी ए यो क्लोज लूपमा चाहिँ केवीएल एप्लाई गर्नु पर्यो रे भनेपछि के हुन्छ अब ए बाट सुरु गरौँ हामी के छ अब नेगेटिभबाट पोजिटिभमा जाँदै छौं भनेपछि यो डिरेक्सनमा जाँदै छौं भनेपछि के भयो हाम्रो पोटेन्शियल गेन भयो भनेपछि प्लस 10 अब यहाँबाट फेरि बी बाट अब आई को डिरेक्सन यो छ हामी पनि त्यही डिरेक्सनमा मुभ गरिरहेका छौं भनेपछि यो के हुन्छ यो पोजिटिभ हुन्छ यो साइड नेगेटिभ हुन्छ हाई पोटेन्शियलबाट लो पोटेन्शियलमा गएपछि पोटेन्शियल ड्रप भयो पोटेन्शियल ड्रप भएपछि के हुन्छ त माइनस हुनु पर्यो माइनस 2 इन्टु आई अब सी बाट तलतिर झरौँ झर्दाखेरि के भयो यहाँ पोजिटिभ ब्याट्रीको पोजिटिभ पार्ट इन्काउन्टर भयो अब पोजिटिभबाट नेगेटिभतिर मुभ गर्यौं हामी हैन हाम्रो डिरेक्सन त्यही छ पोजिटिभबाट नेगेटिभमा गएपछि यो के भयो त पोटेन्शियल ड्रप भयो भनेपछि यसलाई -5 अब डी बाट ए तिर जाउँ डी बाट ए मा जाँदाखेरि के हुन्छ करेन्टको डिरेक्सन कुन छ करेन्ट डिरेक्सन ए छ हामी पनि ए डिरेक्सनमा मुभ गरिरहेका छौं भनेपछि यो पार्ट पोजिटिभ हुन्छ यो नेगेटिभ हुन्छ भनेपछि हामी हाई पोटेन्शियलबाट लो पोटेन्शियलतिर गइरहेका छौं भनेपछि पोटेन्शियल ड्रप भयो के हो भन्दा फेरि माइनस कति 3 इन्टु आई इक्वल टु अब के भन्छ केवीएल को अनुसार के छ सम अफ पोटेन्शियल चेन्जेस इन अ क्लोज लूप इज 0 भनेपछि अब 0 हुन्छ यो जब 10 - 5 भनेको 5 -2i र -3 भनेको -5i इक्वल टु 0 अब i इक्वल टु 5/5 इक्वल टु 1 एम्पियर यो चाहिँ के हो त यो केवीएल हो अब यो केवीएल चाहिँ के लमा बेस्ड छ भन्दाखेरि इट इज बेस्ड अन लॉ अफ कन्जर्भेसन अफ इनर्जी यो चाहिँ लॉ अफ कन्जर्भेसन अफ इनर्जीमा बेस्ड छ हस् त आजको लागि यति नै आशा छ तपाईहरुलाई यो भिडियो पक्कै पनि राम्रो लाग्यो होला यदि तपाईहरु इलेक्ट्रिकल सम्बन्धित रिलेटेड त्यस्तै जानकारीमूलक भिडियोहरु हेर्न चाहनुहुन्छ भने कृपया कमेन्ट गर्नु होला र च्यानल अझसम्म पनि सब्स्क्राइब गर्नु भएको छ भने च्यानल सब्स्क्राइब गर्नु होला र लाइक गर्नु भएको छ भने लाइक पनि गरिदिनु होला र आफ्नो साथीभाइहरुसँग पनि यो भिडियो शेयर गरिदिनु होला र यति भन्दै अहिलेको लागि बिदा चाहन्छु हस्त नमस्ते।